जबसम्म दिदीको पब्लिकमा दिदीको मुख देख्दैन तबसम्म हामी अनसन बस्छौँ, केही खाँदैनौँ, अनसन बस्छौँ। अब यो युगको कुनै पनि जवान महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्दैन। विष्णु बाजेले न्याय दियो ल। हाम्रो अर्को आवाज पुलिस पुलिस पनि आइसकेको सूचना आयो। समय दर्शकहरूले र केही कमेन्टहरूले के भन्नुभएको छ भने यो विष्णु माझीको गीतलाई लिएर र यो केही सम्बन्धित कम्पनी र यो यसका गायक चरी जेलेनका गायकले पुण्य गौतम लगायत केही सामाजिक रूपमा काम गरेका ती चाहिँ व्यक्तिहरूलाई केही पैसा दिएर यसलाई प्रमोट गर्न लागेको भयो। होइन होइन लगाएर नाच्ने गीत वास्तवमा विष्णु माझीहरूले गाउने हो, यो दुर्गेश थापाजीले होइन। आज स्याङ्जा माइती घरमा पनि बुवा आमाले भेट्न नपाउँदा दुःख लागिरहेछ। आफ्नो एउटा 9 महिनामा एउटा गर्भमा राखेर एउटा जन्माएको छोरीलाई भेट्नु नदिनु भनेको यो अन्याय कुरा हो। हामी अन्याय भएको छ दिदीलाई, हामीलाई हामी सम्पूर्ण देशभक्त धन्दाहरू हामी जान्छौँ। पहिल्यैदेखि भेटिरहेको छु, चिन्छु। अब जुन भूमिगत हुनुभन्दा पहिला नै हाम्रो एकदमै दाजुभाइको दाजुबहिनी सम्बन्ध हो होइन। उनको बुवा आमा जसले जन्म दिएका छन् 10 वर्षदेखि भेटेको छैन भाइ, कस्तो अन्याय हो आफ्नो प्राण प्रिय सन्तानलाई भेट्न नपाउनु। विष्णु माझीको निम्ति म नरनाथ गौतम गोली खान तयार छ। सुन्दर मणिजीलाई म कस्तो खालको म अब के गर्नुपर्छ उहाँसँग म बस गर्न तयार छु। माझी दाइ पोखरा फेवतलको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। सुन्दर मणिजी म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवन साथीलाई, हुन त तपाईँको पारिवारिक जीवनको कन्ट्रोभर्सी के छ हामीलाई थाहा छैन, अस्ति मैले कुराकानी पनि गरेको थिएँ, हामी छिटोभन्दा छिटो विष्णु माझीसँग भेट्दैछौँ र उनको अवस्था सार्वजनिक गर्न चाहन्छौँ। नमस्कार अनि स्वागत छ हामीलाई हेर्न बसिरहनु भएका सम्पूर्ण दर्शकलाई। आज हामी फेरि एकचोटि विष्णु माझीको प्रसङ्गलाई कुराकानी गर्नको लागि, विचार आदान प्रदान गर्नको लागि आएका छौँ। हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम, नवनाथ गौतम अनि नेपाली चार्ली तिलक कार्की। स्वागत छ यहाँहरूलाई। हजुर, धेरै धेरै धन्यवाद। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। हजुर थ्याङ्क यू सो मच। पुण्यजीबाटै सुरु गरौँ होइन। आज अब त्यो बुबालाई पनि भेट्न नदिएको अनि हिजो विष्णु माझीहरू पोखरा गएको कुरा आयो होइन, के छ अहिले अपडेट के छ? मलाई यतिखेर वास्तवमै भन्यो भने महान जनगायक जेबी टुरेलाई श्रद्धाञ्जली अर्पण गर्दा जेबी टुरे सरकै एउटा गीत याद आयो। जेबी टुरे हुन त हिजो माले आन्दोलनलाई जनता कमिट मदन भण्डारी कमिट माधव नेपालसँगै प्रज्वलित गर्ने एउटा अमर नाम हो, नेपाली सङ्गीत आकाशको एक ध्रुव तारा, महान प्रगतिशील गायक, भूमिगत कालमा गाउँ बस्ती भ्यौजाउँदै रामेश रायनहरूसँगै हिँडेको व्यक्तित्व, जीवन शर्माहरू जस्तै उहाँकै गीत सुनेर कमरेड प्रचण्डलाई राजनीतिमा लाग्ने प्रेरणा मिल्यो रे भन्नुहुन्छ उहाँले। जस्तो उहाँको एउटा गीत छ, बसाइ हिँड्नेको तातीले बस्नेको मन रुहाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठी भरलाई त स्वर्ग छ। आजकल त यो भाइरलको भन्डा चलिरहेको बेला महान गायक जेबी टुरेको यो गीत कति अमर छ। अनि तिनै जेबी टुरेले मानव विष्णु माझीलाई नै भने जसरी एउटा गीत गाउनु भएको रहेछ, आमा दिदी बहिनी हो कति बसो दासी भई दुःखको सधैँ प्यासी बनेर भनेर। अब हेर्नुहोस्, आमा दिदी बहिनी हो कति बसो दासी भई, विष्णु माझीजी सुनको पिन्जडाभित्र पन्छी रमाउन सक्दैन, तपाईँको आफ्नै श्रीमान जसको नाम हो सुन्दरमणि अधिकारी खबरदार, उहाँलाई कसैले पनि कुरूपमणि भनेर अपमान नगरिदिनु होला, जसरी पुण्य गौतममा पुण्य गौतम भन्दा राम्रो हुन्छ। मलाई शून्य गौतम वा पाप गौतम भन्ने अधिकार कसैलाई छैन, फेरि हिरासतमा जाग दिन्छु। याद गर्नु होला,
सुन्दरमणिजीले हिजो वास्तवमा उनको करियर बनाउनको निम्ति ठूलो सङ्घर्ष गरेकै हो विष्णुमाझी वा विष्णुमाझी बनाउनको लागि त्याग गरे तपस्या गरे होला नि तर आज सुनको अन्डा दिने कुखुरी वा पैसा छाप्ने मेसिनको रूपमा विष्णुमाझी जस्तो एउटा सोझी जो मिडियामा आउनै सक्दिनन् आउनै दिँदैन मखमली पर्दाभित्र छोपिन्छ तपाईँलाई थाहा छ नि हावामा कावा खाने स्वच्छन्द आकाशको पंक्षी जति स्वतन्त्र हुन्छ सुनको पिञ्जडामा गोपी कृष्ण कौ गर्ने पंक्षीलाई त्यति सुख हुँदैन त्यस कारणले गर्दाखेरि वनको चरी वनैमा रमाउँछिन् र विष्णुमाझीजी पनि सायद आँसुका भुड्का पिएर घरभित्र चार दिवारभित्र त्यो चरी जेलैमा भनेको उनकै जीवन कहानी जस्तो सुनिएको छ र विष्णुमाझी नेपालको अहिले सबसे टप लोक गायिका उहाँले गायकी हिट भइहाल्छ अहिले तपाईँलाई थाहा छ नि सामाजिक सञ्जाल 50% 60% विष्णुमाझीकै नाममा ढाकिएको छ विष्णुमाझी कहाँ छिन् के गर्दैछिन् त्यति महान गायिका कुनै आइसक्रिम पार्लरमा गएर आइसक्रिम खान सक्दिनन् कुनै कफी सपमा गएर आनन्दसँग हामी जस्तै इन्जोय गर्न सक्दिनन् बिचरा अब पोहोर साल सिडिओले खोजी गरेको थियो स्याङ्जाजी लागु सिडिओले तर त्यो बेलामा पनि उहाँ गएर सायद अब पारिवारिक जीवन टुट्वा दुईवटा बच्चा छन् के होला भन्ने चिन्ताले होला उहाँले सम्झौता गर्नुभएछ अब म यति कुरा भन्न चाहन्छु दाउद इब्राहिमको खोजी भारत सरकारमा त्यति धेरै छैन हिजो पाब्लो एस्कोबारको खोजी कोलम्बियाली सरकारमा थिएन जति खोजी विष्णुमाझीको मिडियालाई छ जो लोग दूर दूर रहता है उसे खुदा कहता है जो लोग पास पास रहता है उसे खुदा कहता है अब नजिक भयो भने सलमान शाहरुख पनि फिक्का हुन्छन् राजेश हमाल पनि ए यस्तै त रहेछ भन्छन् टाढा भयो भने दुर्लभताको सिद्धान्त के हिरा जस्तो नभेटिने भयो भने त्यसको महत्त्व बढ्छ सायद गीत हिट गराउन उनलाई कहिले नदेखेको हुनाले उनको गीत हिट भएको अथवा बढी नै भ्यालु क्रिएट गर्न 2 लाख रुपियाँ भेट हुन्छ उनको एउटा गीतको अनि स्टुडियोमा जाँदा त पर्दाले छेलिनु पर्दछ गायकले देख्दैनन् एउटा पुतली सडकको स्टुडियोमा गएको एकजना युवती आएर पुण्यदाई नमस्कार म तपाईँको गीत के अरे तपाईँको इन्टरभ्यू हेर्छु भन्नु पछि पो मैले बुझेँ उनी त विष्णुमाझी भइसिन् र याद गर्नु होला विष्णुमाझीलाई देख्ने भेट्ने मान्छे असाध्यै कम छन् कहाँ छिन् विष्णुमाझी के गरिरहेकी छिन् यदि विष्णुमाझी पर्दा बाहिर आउन चाहन्छन् भूमिगत जीवन प्रचण्डले तोड्नुभयो मोहन विक्रम सिंहले तोड्नुभयो विप्लवले तोड्नुभयो तर उहाँ किन भूमिगत हुनुहुन्छ वा बब मार्ली जस्तो अथवा एन्जेलिना जोली जस्तो उनीहरू त भूमिगत कहिल्यै भएनन् स्टेजमा हाय हेलो दिस इज मी विष्णुमाझी भनेर गीत गाउनुपर्ने विष्णुमाझी आज कहाँ छिन् आवाज दिनुहोस् र सुन्दरमणिजी म तपाईँलाई भन्न चाहन्छु तपाईँले आफ्नो जीवनसाथीलाई हुन त तपाईँको पारिवारिक जीवनको कन्ट्रोभर्सी के छ हामीलाई थाहा छैन अस्ति मैले कुराकानी पनि गरेको थिएँ हामी छिटोभन्दा छिटो विष्णुमाझीसँग भेट्दैछौँ र उनको अवस्था सार्वजनिक गर्न चाहन्छौँ र जनता जान्न चाहन्छन् बाँकी कुरो उहाँहरूसँग गर्नजी के अरे जसरी विष्णुमाझी चाहिँ नजरबन्दमा छन् भनिन्छ होइन अब आफ्नो खुसीले लुकेर बस्या हो कि श्रीमानको दबावमा हो कि या चाहिँ नि पब्लिसिटी धेरै हुन्छ गीत रिलिज हुने बेला भनेर आफै सहकार्य गरेर श्रीमान श्रीमतीको सल्लाह होला तपाईँ के भन्नुहुन्छ होइन प्रश्नमा विष्णुमाझी दिदीलाई 3.5 करोड जनताले देख्न चाहेका छन् प्रष्ट रूपमा बुद्धिजीवीदेखि लिएर आदि इत्यादि सम्पूर्ण दाजुभाइ दिदी पनि सबैले देख्न चाहेका छन् सधैँ हामीले चाहिँ पर्दामा पनि तपाईँको चाहिँ एउटा थम्बनेलमा टाइटलमा एउटा दिदीको मात्रै फोटो राखेको छ नि त र प्रत्यक्ष गाउने मान्छे पनि त यसो देखा पर्नु पर्यो भन्ने सबैको माग यही छ मलाई जहाँसम्म लाग्छ विष्णुमाझी दिदीलाई दबाएर राखेको हो सुन्दरमणिजीले मलाई शङ्का लागिरहेको छ विष्णुमाझी दिदी उहाँ माझीको छोरी हुन्छ म सिन्धु जिल्लाको नरनाथ गौतम मेरो सिन्धु जिल्लामा माझी लाखौँ जना छन् माझीहरू हो नि विष्णुमाझीको घरमा हामी माझी माझी ल्याएर तपाईँको चाहिँ माझी सबै माझी एउटा उहाँको जुन एउटा आफन्ती सिन्धुली जिल्लाका माझी टन्ने छन् देशभरि छन् देशैभरि छन् क्रब झ्याप ती माझी जति उठाएर लगेर हामी त्यो सिन्धु विष्णुमाझी दिदी घरमा हामी घेराबन्दी गरेर सुन्दरमणि पोखरेललाई विष्णुमाझीको विषय लिएर चाहिँ रुनुभयो भन्ने कुरो आइरहेको छ के म मात्र रोएको छैन हजारौँ लाखौँ जनता रोएछन् विष्णुमाझीलाई देख्न पाऊ भनेर हेर्नुहोस् गीतमा मात्रै चरी जेलैमा भन्ने कुरा कहानी त्यसमा कतै विष्णुमाझी दिदीलाई नि
Só pegar um paro. Sidio de Pericolha. Sidio Saple, olha, fez cotula. Surba de um paro. Depois só que ele me leva. Bumica. Tudo se irá. Sangue por essa. Só se ele me leva. Só que ele é homem. Sondam goios. Bisso mais de lá. Só que ele é um poça. Hamid é um tanto. Só que ela vai na tanto. Chito na tiro. Pode ir com um paro. Bagunzi lá. Ele vai. Só se ele me bagunzi lá. Sangue. Sangue. Maitio. Vishnu Maji every gown you, yo, the biggest tapaji, Nari Bandan va Mukti lekhnu bhayeko cha Bodhnath Prasadle. Bhutanako photo dekhe tu. Vishnu Maji ko nimti ma Narnath Gautam guli khana tayar cha. Sundar Mani ji lai ma kasto khalko ma aba ke garnu parcha waha sanga ma bas garnu tayar chu. Tapai lai ke ma chitta budina. Sundar Mani le tapai lai bolai rakhnu bhayeko cha ta baju. Bagnu janu na. Bolaera hudaina. Waha le waha lai ma samman gardachu. Sundar Mani ji waha ka patni Vishnu Maji ji sanga hami basera chhalphal ra chiya khane yojana cha. Charlie, you're a kid, go on top of his two. This is my kid, don't go to Charlie. Oh,
भक्को एउटा जाले रुमाल फुल भरेको छैन भक्को एउटा जाले रुमाल फुल भरेको छैन के लैजान्छौ सानो तिमीले पिरातीमा बहिन पिरातीमा बहिन हे बराई सालको पाको टपरी हुने हे बराई नहुनेको तिम्रो माया कति छ कति हे बराई नलाऊ माया सालाईको अब अलिकति कुरा गर्नु चाहिँ जुन नराजीले भन्नुभयो अब त्यो माझीको कुरा गर्ने बित्तिकै मलाई एउटा पुरानो गीतको पनि याद आयो माझी दाई पोखरा फ्यातलको लाउमाको नलाउनु यो गीत पनि सायद उहाँकै हो के अरे के अरे माझी दाई पोखरा फ्यातलको लाउमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको अब विष्णु माझी तपाईँले भेट्नु भएको छ भन्नुहोस् कि र मैले मलाई पहिल्यैदेखि भेटिरहेको छु चिन्छु अब जुन भूमिगत हुनुभन्दा पहिला नै हाम्रो एकदमै दाजुभाइको दाजुबहिनी सम्बन्ध हो होइन र म एउटा कुरा के भन्छु भन्दा पछि भूमिगत भएपछि पनि यो मेरो आमाको काग गीत उहाँले नै गाउने कुरा उहाँले र सचिन परियारले गाउने भनेर मैले कुरा गरेको र 2 लाखमा हाम्रो कुरा भयो र कुरा भइसकेपछि बिचमा अब यो कोरोनाको कारणले गर्दा बाहिरबाट बजेट खल्ली खल्ली भयो अब आउन नसकेपछि बिचमा क्यान्सल भएको अब त्यो भएर जुन नरराजजीले कुरा गर्नुभयो हामी अब अनसन बस्छौँ भन्नुहुन्छ 2-3 दिनदेखि भात खाएनौँ पनि भन्नुभयो उहाँले वास्तवमा त्यो कुरा ठिक हो किनभने हामी 2-3 दिनदेखि भात नखाएर रोटी खाऊँ रोटी तरकारी मात्रै खाइरहेका छौँ भात खाएका छैनौँ हामीहरूले होइन र अझै अलि दिनसम्म पनि हामीले नआउन सक्छौँ त्यो भएको भएर यो विषयमा म के भन्छु भन्दा चरी जलैमा सामाजिक सञ्जालमा नआउँदासम्म रोटी खानुहुन्छ इन्टरनेट चलाएर मात्रै ननिदा होइन नि चिन्ताले चिन्ताले हो चिन्ता लागेको छ अब जहिले उहाँ बिहान 7 बजे उठ्नुहुन्थ्यो अनि 2 बजेसम्म निद्रा लाएर बिहान 11 बजेसम्म सुत्नुहुन्थ्यो बानी बिग्रियो नसुत्दासम्म तपाईँहरू विष्णु माझीकै गीत सुनेर बस्नुभयो चरी जेलैमा अहिले चरी पनि कोही जेलमा हुन्छ कहाँको चरी जेलमा हुन्छ अब जेलमा त अपराधीहरू अब नराम्रो काम गर्नेहरू अब लुटेराहरू पो जेलमा हुन्छन् अब चरी जेलैमा अब कहाँको जेलमा हो बरु रेलैमा भने पनि हुन्थ्यो जेलैमा अनि अर्को कुरा भनेको के भन्नुहुन्छ भने अब यो उहाँको एउटा होइन यहाँ त यो पछिल्लो समय दर्शकहरूले र केही कमेन्टहरूले के भन्नुभएको छ भने यो विष्णु माझीको गीतलाई लिएर र यो केही सम्बन्धित कम्पनी र यो यसका गायक चरी जेलैमका गायकले पुण्य गौतम लगायत केही सामाजिक रूपमा काम गरेका ती चाहिँ व्यक्तिहरूलाई केही पैसा दिएर यसलाई प्रमोट गर्न लागेको भयो होइन प्रचार गर्नै पर्दैन किनभने उहाँ हिरालाई कहिले पनि खानु पर्दैन एक्सको छम्मा भन्ने गीत 4 लाखमा अड्किएको अहिले 1 करोडको तर यसमा केही गीत पहिला सालको पातको पनि 3 करोड कलपमा गायो करोडै करोडको कलपमा छन् उहाँको उत्कृष्ट छ मन 5-7 लाख 10 लाख यथार्थ कुरा उठाएको किनभने जुन उहाँको जीवनमा मिल्दोजुल्दो त्यो गीतमा कमेन्ट यस्तो समय देख्यो कि पुण्य गौतमको इन्टरभ्यू हेरेर गीत हेरेको हेरेर आएको भन्ने कमेन्ट पनि भेट्छ होइन राम्रो कुरा गीत हेर्नुहुन्छ भने 10-20 लाख बढी गयो होला त्यो कुन ठुलो कुरो भएन हामीले त उहाँको जीवनलाई मिल्दोजुल्दो गीत भएको भएर उहाँलाई किन त्यस्तो चिन्ता पऱ्यो उहाँलाई कसरी उद्धार गरौँ भन्ने कुराहरूमा हामीले कुरा उठाएको हो त्यो भएको भएर म एउटा कुराले के भन्छु भन्दा एकदम शुद्ध तरिकाले बोलिरहनु भएको शुद्ध तरिकाले त होइन अशुद्ध के हामीले के अशुद्ध गरेका छौँ यहाँ शुद्ध तरिकाले बोलेका छौँ त्यो भएर म के भन्न चाहन्छु भन्दा कलाकार भनेको राष्ट्रका गहना हुन् जनताका कार हुन् जनता सामु आउनुपर्छ र अर्को कुरा म के भन्छु भन्दाखेरि पैसाकै लागि गरिएको कि त्यहाँभित्र जुन गीतको डिमान्ड बढाउनु भनिएको छ अब हुन त त्यो के हो विषय त मैले जहाँसम्म लाउँछ कलाकारहरूले गाएर भन्दा स्टेजबाट धेरै पैसा वसुल्छन् जुन स्टेज प्रोग्राममा 1.5 लाख रुपियाँ त एउटै स्टेजको पाइन्छ देश विदेश गएर आउँदा 4-5 लाख गोजीमा आउँछ त्यो भएको भएर यो के गरे हो उहाँले र एउटा एउटा कुराले त उहाँले बाध्य बनाउनु भएको छ किनभने कोही पनि तपाईँको चरी गोडैमा कुनै चरीलाई पनि गोड होइन तपाईँहरू सामाजिक सञ्जालमा यसरी बोल्नु भन्दा चाहिँ एकपल्ट बाङ गएर हामी सञ्जालमा नबोलेर कहाँ बोल्ने त हामीलाई बच्चा दिनुहोस् भनेर
को पानी हामी चाँडै नै बाहिर ल्याउँछौ यो ढुक्का ल्याउँछौ हामी अ यो के भन्दै छ किन गर्न जनता के जिज्ञासा हो स्वास्थ्य तथ्य हो हामी बाहिर ल्याउँछौ ल हामी ल्याउँछौ हामी अर्को आवाजले पुलिस पुलिस पनि आइ सकेको सूचना आयो हाम्रो सरकारमा छैन नेपाल प्रहरी हामीले पढ्न गरे फोर महाले पनि हालौ हामी विष्णु माझीलाई ल्याएर छोड्छौ अलि बिस्तारै बोल्नु किन बिस्तारै बोल्ने हामीले के खाइयो यहाँ क्यामेराको लेन्स हैन हामीले त्यस भक्त एउटा गायका वाको साउन्ड क्यामेराको साउन्ड बक्स गायका विष्णु माझीको प्रति बोल्दाखेरि कुनै बात छैन कुनै माइक लान्छ पनि हामी जेल जान तयार छौँ विष्णु माझीलाई ल्याएर हामी छोड्छौँ उहाँलाई हामीले न्याय दिलाएर हामी कुन हेर्न तयार छौँ दुधको दुध पानी हेर्न तयार छौँ सामु हामी निकाल भोलि हामी अब यो युगको कुनै पनि जवानले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्दैन विष्णु माझीलाई न्याय दियो भनेपछि